आफूहरू प्लानअनुसार नै पछि विवाह गर्ने भने तापनि सोचेको जस्तो र आफ्नो प्लान अनुसार विवाह नभएको उनी बताउँछन् आफ्नो फ्यान फ्यानफलोलाई सरप्राइज दिने गरी विवाह भएको रोशनीले विवाहपछि खुलाएका रहस्य र त्यसका भित्री कथाले यति बेला उनकै फ्यानफलो अचम्ममा परेका छन् रोशनी भन्छन् आफूहरू तत्कालै विवाह गर्ने नरहेको बताएका थिए तर एक्कासी आफूले सोचेको जस्तो नरहने उनी बताउँछन् एक्कासी विवाहले दर्शक र आफ्नो फ्यानफलरलाई जति धेरै सरप्राइज दिएका छन् उनीहरू यो प्लान अनुसार नभएको तर्क दिन्छन् विगत लामो समयदेखि एकअर्कामा चिन्जान भए तापनि उनीहरू प्रेममा भने थिएन अरे काठमाडौँकै साथी थ्रुबाट उनीहरू चिन्जान भएका रोशनी र अनमोल सिंह ठकुरी यति बेला लामो समयको चिन्जान र केही समयको प्रेमपछि विवाहमा परिणत गरेर उनीहरू यति बेला न्युजिल्यान्ड पुगेका छन् रोशनी राज्य लक्ष्मी शाहले ऊ स आफ्नो फ्यान फलोजलाई कहिले पनि उनको फोटो सार्वजनिक गरेका छैनन् विवाहपछि पनि खासै सामाजिक सञ्जालमा सक्रिय नदेखेका रोशनी र अनमोल यति बेला केही समय अगाडि दिएको उनको अन्तर्वार्ताले उनीहरूलाई थप आश्चर्यचकित बनाएका छन् उनको फ्यान फलोसलाई नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आज खबरमा रोशनी राज्यलक्ष्मी शाह विवाहपछि थप चर्चामा छिन् उनको यति बेला चर्चा सामाजिक सञ्जालमा निकै बढिरहेको छ तर आर्टिस्ट खबरमा दिएको एक अन्तर्वार्तामा पनि रोशनी राज्य लक्ष्मी शाह र उनीले भने अनुसार आफूहरू चिन्जान थिए तर तत्काली विवाह गर्ने मोडमा थिएनन् प्लानअनुसार नै विवाह गर्ने तयारीमा थिए अरे उनीहरूको उमेरले त तत्कालको विवाहको लागि खासै असर परेको छैन तर आफूहरूको योजना भने तत्कालै विवाह गर्ने मोडमा नरहेको र योजना नरहेको उनी बताउँछन् रोशनीले दिएको अन्तर्वार्तालाई आधार मान्ने हो भने पनि रोशनी किन एक्कासी दर्शक र आफ्नो फ्यान फ्यानफरोसलाई नै सरप्राइज दिने गरी विवाह गरिन् त भन्ने यति बेला आम दर्शकको मनमा कौतूहलता विषय बनेको छ रोशनी राज्य लक्ष्मी शाह अभिनेता पल शाहकी एकली बहिनी हुन् नेपालगंज निवासी अनमोल सिंह ठकुईसँग विवाह गरेका रोशनी यति बेला न्युजिल्यान्ड पुगेका छन् काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई विदा गर्दै गर्दाको त्यो भिडियोले पनि यति बेला नेपालको वास्तविकता बोलेको भन्दै धेरै दर्शकले सामाजिक सञ्जालमा उनको प्रशंसा गरेका छन् भने विदा गर्दै गर्दाको त्यो भिडियोलाई यति बेला हेरेर धेरै नेपालीको मन रोएको छ अभिनेता पल शाह भक्काने र बहिनीलाई विदाई गरेको भिडियोले पनि सामाजिक सञ्जाल एकदमै तातिरहेको छ सामाजिक सञ्जालमा रोशनी राज्य लक्ष्मी शाह अनमोल सिंह ठकुरी र अभिनेता पल शाहको फ्यामिलीको त्यो रुवावासीको भिडियोले यति बेला धेरै नेपालीले नेपालको परिस्थिति यस्तै रहेछ भनेर चित्त बुझाइरहेका छन् नेपाली, नेपाल बुझा नेपाली दर्शकमाझ लोकप्रिय नायक अभिनेता पल शाह उमेरले उनको पनि विवाह गर्ने उमेर भइसकेको छ यति बेला शुभचिन्त तथा फ्यानहरूले रोशनीको विवाहपछि अब पल शाहको पनि विवाह हुनुपर्ने तर्क दिन थालेका छन् माजिक सञ्जालमा निकै चर्चा कमाइरहेका रोशनी राज्य लक्ष्मी शाह र अनमोल सिंह ठकुरीको विवाह पछिको चर्चा जति धेरै छन् उनको जीवन पनि यति नै सुखर रहोस् र रोशनी आगामी दिनमा नयाँ नयाँ भ्लग मार्फत दर्शकमाझ आओस् हाम्रो यही शुभकामना वैवाहिक जीवनको हाम्रो तर्फबाट यी दुई जोडीलाई धेरै धेरै शुभकामना